फर्स्ट आउट हुन्छ अन्तिम आवरमा किनेर फर्स्ट आवरमा के गर्नु ठीक छ भनेको जस्तो यसलाई चाहिँ एउटा सिम्पल एक्जामपलले भन्नु पर्दा कस्तो भने हाम्रो तरकारी पसलले दिदी हुनुहुन्थ्यो तल्लो घरमा त्यो दिदीले चाहिँ भोलि बिहान तरकारी बेच्नको लागि आज बेलुका टिपेर राख्नु अब त्यो आज बेलुका भनेको लास्ट आवर हो कि होइन भोलि बिहानै उहाँले त्यो तरकारी के गर्नुहुन्छ बेच्नु फर्स्टमै आउट गर्नुहुन्छ त्यो तरकारी त्यसलाई हामी लिफो भन्छौँ अब भनेको लास्टमा किनेर दुध फर्स्ट आउट छ सात बजेपछि उसले चिया बेच्नु थाल्छ फर्स्ट आवरमा किनेर फर्स्ट आवरमै बेच्नु ठिक छ फर्स्ट आवरमा किनेर फर्स्ट आवरमै के गर्छौँ बेच्छौँ भने त्यसलाई जस्तै हामी कलेजका स्टुडेन्ट टिचर पनि फिफो माध्यमै पढ्छौँ बिहानै जान्छन् बिहानै पढाउँछौँ बिहानै आउँछौँ फर्स्ट ठिक छ हामी सबभन्दा सुरुमा लिफो मेथड पढ्छौँ कुन मेथड लिफो अब हामीले यसको फर्मेट पढ्दाखेरि एक्चुअली सबैलाई भला नगरौँ साथी हो अब यसको फर्मेट पढ्दा एकदम ध्यान दिनुपर्छ हामीले जुन यहाँ माथि कुनै पनि कुराहरू यसमा न के अरे नछुटौँ है स्टोर लेजर अन्डर कुन मेथड पढ्छौँ हामी अहिले फिफो होइन लिफो लिफो मेथड लिफो मेथड ठिक छ कुन मेथड पढ्छौँ हामी स्टोर लेजर अन्डर लिफो मेथड लिफो मेथड भनेको लास्टबाट सामान झिक्दै लास्ट किन अन्तिममा ल्यायो फर्स्टमा बेच्दिने अन्तिममा ल्यायो फर्स्टमा बेच्दिने ठिक छ अब हेर्नु यसको फर्मेट हेर्नुहोस् है ल एकछिन तपाईँहरूले बनाउनु परेन है पहिलो काम चाहिँ यहाँ मेरो काम हेर्नुहोस् तपाईँहरू मात्र मात्र आफ्नो काम चाहिँ लाग्नुहोस् के छ खबर च्यानल त हो ए अहिले के पनि नगरौँ न हात बाँधेर बस्नु क्या चुप लागेर होम गरेर आए चाहिँ फर्मेट बना क्लासमा सार भने चाहिँ सार्दैन नसार भने सार्दा यस्ता ऐतिहासिक स्टुडेन्ट पढाएर मैले है यस्तालाई प्राचीन आत्मा भन्छन् क्या दुई आत्मा हेर्नुहोस् है डेट पर्टिकुलर रिसिप्ट ठिक छ इस्यु ब्यालेन्स रिसिप्ट भनेको के हो पाउनु इस्यु भनेको बेच्नु ठिक छ पठाउनु इस्यु गर्नु ठिक छ अब हेर्नुहोस् त्यो भित्र पनि हुन्छ फर्मेटको रिसिप्टमा तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भने यो ब्यालेन्स भनेको स्टोर हो के हो गोदाम कोठा हो ठिक छ क्वान्टिटी किन्न पाउँछ होइन रेट अमाउन्ट क्वान्टिटी के यो फर्मेट किन्न भनेर कुनै पनि फर्मेट किन्न पाइँदैन सबै आफ्नै बनाउने हो के यो कुर्का छोटो लाग्यो छैन है क्वान्टिटी रेट अमाउन्ट
पचास केजी पन्ने थर्टी सेवेन हेर कति पेज नम्बर 437 2000 कति रे 70 को सेल्स 2070 को सेल सी हेर्नुस् अ भयो खास र अ 70 को सेल सी 2070 को सेल सी होली जोन 2070 भयो है तपाईहरुलाई यसपालिको होली जोन एकदम सजिलो गरिदिए दिएको छ अगाडि पटि फिफो मेथड छुट्टै तरिका छुट्टै एउटा ग्रुपमा दिएको छ लिभो मेथड छुट्टै एउटा ग्रुपमा दिएको छ ठीक छ अब पहिला हामी यो लिभो मेथड चाहिँ सिध्याउँ अनि फिफो मेथडमा जान्छ हैन अब सुन्नुस् लिभो मेथड मैले भने क्वेशन हेर्नुस् एकदम अगाडि हेर्नुस् है एकदम झिक्झ्याक हुन्छ बीचमा पछि के हो बनाइन्छ एकदम राम्रोसँग एकदम ख्याल एकदम ध्यान गरेर गर्नुपर्छ हैन ल सुरुमा के भनेर भन्नुस् मलाई होइन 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 हो यही चाहिँ हाम्रो प्रब्लम सुरुमा के भनेर चाहिँ हेर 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 सावट सबसे सजिलो भन्छ नि यो हिसाब तर एक्जाममा सबैजनाले के याद आउँछ सुन अब ओपनिङ स्टक अमाउन्ट कति छ 20,000 1,20,000 बराबरको सामानको दाममा भयो अब ठीक छ कति युनिट सामान 2000 यो 2000 युनिटको सामानलाई कति रुपैयाँ पर्ने रहेछ 60 रुपैयाँ ठीक छ सिधै त्यसलाई क्लोज गर्ने एउटा डेको काम सिध्यो सेकेन्ड डे कति रहेछ सावन बुझिरहनु भएको छ के भनेको छ अब सुन्नुहोस् पर्चेस भनेर किन्नु स्टोर किपर गोदाम कुर्ने मान्छेले फेरि सामान किन्नु अब ठीक छ किन्नु भनेको आउनु कि जानु सामान आउनु आउनु भनेको रिसिप्ट हो कि होइन भनेपछि यसको अमाउन्टलाई कहाँ लगाएर राख्नु पर्यो कति युनिट सामान किन्यो 1,000 युनिट कतिको दरले 65,100 ठीक छ अब सुन्नुहोस् गाडी 1,000 हो अब सुन्नुहोस् सामान किन्यो सामान किनिसकेपछि गाडीबाट सामान झार्यो अब झार्यो झारेपछि त्यो सामान आँगनमै राख्छ कि गोदामभित्र लगाएर राख्छ हो भनेपछि यो सामानलाई कहाँ लगाएर राख्ने अब गोदामभित्र यो 2000 को 2000 झर्छ है तल ठिक छ किनभने यो सामान बेचिया छ त हिजो नबेचेको सामान आजसम्म राखिरहँदा आज पनि रहन्छ रहँदैन सावन वानमा गोदाममा भएको सामान यो बेचिया छ त सावन 2-3-4 छैन भने कोसम्म छ कि छैन सामान छ भनेपछि यो सामानलाई तल झार सत्तरी 3500 ठीक छ फेरि यो सामानलाई कहाँ राख्नु पर्यो गोदाममा माथिको पनि के गर्नु पर्यो माथिको पनि तल ल्याएर राख्नु पर्यो मिल्दैन हो त्यो मेरो त मुर्ख काम हो एकचोटि मिल्यो भने त मलाई पनि यत्रो ठाउँ किन्छ अरे म पनि एकचोटि राख्छु 35,000 पाइँदैन है 5,000 हो भयो अब यो सामान पनि कहाँ आयो
बुझिराखे छ म बुझिरा छ नयाँ सामान लादै मान नयाँ सामान ल्याएर राख्ने बेला माथिको सामान तल झार्दै नयाँ लाने माथिको सामान तल झार्दै नयाँ राख्दै ठिक छ नेक्स्ट के छ श्रावण पन्ध्रमा के भनेको छ इस्युड भनेर के हो त बेच्नु कति नै सामान बेच्छौ भने जे पाइदिए नबोल पुगेर बोल कोही छ सय भन्छ कोही छ सय नै छ सय युनिट सामान के गर्यो बेच्यो के गर्यो अब सामान बेच्ने कहाँबाट स्टोरबाट होइन त अघि किनेर ल्याएको सामान सबै स्टोरभित्र लगाएर नि त हो अब बेच्न पनि कहाँबाट झिकेर बेच्ने कति युनिट सामान झिकेर बेच्ने छ सय अब यहाँ चल्ने ध्यान पुगेर त्यसले लिभोमेटर पिभोमेटर केही पनि बुझ्दैन बेच्ने कति युनिट सामान बेच्ने कहाँबाट बेच्ने स्टोरबाट सुन्नुहोस् यतिखेर चाहिने हो मेथड कुन मेथड हो लिफो भनेपछि सुरुबाट बेच्ने कि लास्टबाट लास्ट भनेछ नि त एलबाट यो तिनवटा मात्रै छ भने लास्टको सामान कुन चाहिँ हो 600 युनिट बेच्न पर्यो हामीसँग गोदाममा कति छ बेच्न पुग्यो पुगेर जति पुग्छ त्यति के गरिदिने 500 बेच्न पुग्छ 500 युनिट बेच्ने अझै कति युनिट बाँकी छ 100 युनिट अझै हामीले बेच्न पर्ने छ हो कि होइन 500 युनिट के यो 600 युनिट लास्टबाट बेच्दा नपुगेपछि माथि पनि त छ नि सामान भुक्का होला हामी होइन नि ल हेर पहिला 500 युनिट चाहिँ बेच्दिउँ 70-35 अझै कति युनिट बेच्न पर्यो 100 600 युनिट बेच्न पर्ने 500 युनिट झिकेर बेच्यो लास्टमा 500 युनिट मात्र पुग्यो अब कति 100 युनिट कुन यो अब यो बेच्ने कुन बेच्ने यो बेच्ने यसको रेट कति हो 65 गर्दा 65 100 भयो ठिक छ बुझ्नुभयो बुझ्यो भाइ बुझ्यो अब हेर्नुहोस् 2000 सामान 2000 बाँकी छ स्टोरमा छ कि छैन 60-120,000 यो हजार मध्ये कति बेच्या छ यहाँबाट नपुगेर माथिबाट बेच्या हो नि त सामान हजार मध्ये 100 बेचेपछि कति बाँकी छ 900 बाँकी छ 965 रेट बाँकी छ यो दुईवटा योबाट यो घटाउनु भयो अब हेर 500 मध्ये 500 बेचिसक्यो छ त सामान हेर्दा स्टोरमा छैन क्लोज यति बुझ्यो बुझ्ने हो एउटा हिसाब फेरि गरेपछि अझै राम्रो छ बुझ्छु है नेक्स्ट कसरी घटाउनु योबाट यो इन्टु गरेर राखेको हजार मध्ये कति सामान बेच्यो अनि यहाँ अब कति बाँकी रह्यो 900 यो 65 900 × 65 गर्दा यति तर योबाट तिमी भन्नु खोजे योबाट यो घटा हुँदैन भन्नु खोजे होइन कसरी आयो भनेदेखि यसले यसलाई मध्ये गर्दा त्यहाँ चाहिँ यता घटाउनु पर्छ भयो अब अर्को स्टेपमा हेर्नु है